गाइस आज यत्रो 6 जना चाहिँ हामी भिसा ठप्न जानेछ के गर्नु हाम्रो एउटा हाम्रो चक्क लाएर हेर्दै गर्नु र भिडियो बीचमा आउँदैछ हाम्रो बाटो पनि देखाउँछु कस्तो छ यो इराकको बाटो र कस्तो म देखाउँछु बीचमा देखाउँछु है गाइस यो चाहिँ हाम्रो होटल है हाम्रो गाडी आइसकेको छ यो हाम्रो गाडी हाम्रो नाजु हाम्रो पनि सब्स्क्राइब शेयर लाइक गरिदिउँ है। नाम के छ रहेको तिलक रेवले युट्युब च्यानल तिलक रेवले छ ल। हेलो आमु उज्यालै भएको छैन यो ठाउँमा चाहिँ अब यसरी बिहानै गइरहेछौँ यस्तो रोड इराकको बाटो यस्तै छ यस राम्रै छ हेरौँ अगाडि कस्तो हुँदैछ के छ खासै यहाँ इराकमा भिडियो बनाउन दिँदैन लुकीछुकी गर्नु पर्छ। यहाँ हामी मार्केटमा आएको थियौँ कफी खान लाग्यो यो ठाउँमा चाहिँ भर्खर घाम उस्ताउँदैछ है एकदम भर्खर घाम झुकेछ यस दामी झुकिरहेछ भनेको यो ठाउँ हेर न क्या दामी देखिरहेको छ बिहान बिहान फर्स्ट टाइम हामी यस्तो घाम झुकेको देख्यौँ है यो ठाउँमा चाहिँ घाम अस्ताएको इराकमा चाहिँ फर्स्ट टाइम देख्यौँ हामी नत्र भने भित्रै हुन्छ काम गर्नु जेलमा बसे जस्तै हो यो हामी होटल लाइनमा 12 घन्टा ड्युटी हुन्छ आज यो सालमा एकचोटि हामी चाहिँ गाडी चढ्छौँ है सालमा एकचोटि ट्याक्सी चढेर हामी अकमा जान्छ चाहिँ हामी अकमा लाउन जाँदैछौँ हो खासै म अगाडि बस्नु नपर अगाडि साथीहरू बसेँ म चाहिँ पछाडि बसेर भिडियो पनि खासै राम्रो देखेन यताउता चाहिँ एक साइडको मात्र भयो साथीहरू पनि अब अगाडि बसेँ मान्छे 6 जना एउटै गाडीमा जाने भयो एउटा ट्याक्सीमा 6 जना चढेको थियो सिन चाहिँ ठिकै रहेछ इराकको मैले हेरेको बुझेको अनुसार हामी यस्तो 3 सालपछि हामी चाहिँ यस्तो बिहान हिँड्यो नत्र दिउँसो जान्थ्यो कि आजभोलि यहाँ सरकार चेन्ज भएर पनि हेर्नुहोस् सबैजनाले है मेरो भिडियोलाई राम्रो हेरिदिनु खासै बनाउन नआए पनि बनाउन सक्दिनँ अब फर्स्ट टाइम मैले युट्युब च्यानल खोलेको चाहिँ 1 महिना करिब हुन थाल्यो सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला चाहन्छु ठिकै छ अब योभन्दा अलि अगाडि चाहिँ अब हाम्रो नयाँ होटेल सिन्सानी पनि आउँदैछ सबै हेर्दै गर्नु ठ्याक्क 20 बाटोमा छ है आयो हाम्रो नयाँ 6 महिना खुलेको नयाँ होटल यही हो सिन्सानी हो